कुन धर्ममा लेखेको छ र लेखेको छ र साँचो माया पिराती नगरायो चोखो माया मर्दैन तिम्रो नाम तर गतले मुटु भरि लेख्या छ जति सिले सिनामा हेर्नु पर्दैन। म भारतबाट आएको, मेरो घर चाहिँ कर्णाली प्रदेश जाजरकोटमा पर्छ अनि अहिले कामको सिलसिलामा भारततिर गएको गीत रेकर्ड गर्नको लागि मिडियासम्म पुग्नको लागि यहाँसम्म आएको। अब रेडियोमा सुनिन्थ्यो कलाकार कुन हो के हो भन्ने कुरा केही थाहा हुँदैन थियो। प्रायः सो विष्णुमाझी दिदीको गीतहरू चाहिँ हुँदो रहेछ भन्ने कुरा अहिले आएर बुझ्यो, सुन्ने गर्थेँ। विष्णु दिदीको चाहिँ धेरै गीत सुन्नुहुन्थ्यो नि तपाईँले? हजुर हजुर। आज मैले एउटा गीत रेकर्ड गरेको आदरणीय दाई खेमसुनचरी दाईसँग। आज मात्रै नयाँ एल्बम रेकर्डिङ भएको छ। म चाहदिन महलमा दरबार होस् मलाई त तिम्रा न्यानो काखदार होस् सधैँ सुनिरहन पाउँती बोली निर्माया कसम त खाका छौ बारा पिपल भागेर कतै छुट्न पर्छ कि बोली निर्माया आँसु आबे ठुनाइ जा जलका पनालाई जा आँसु आबे ठुनाइ जा जाने भया भाइ जा आँसु आबे ठुनाइ जा जाने भया भाइ जा आँसु आबे ठुनाइ जा जाने भया भाइ जा एकछिन मेरा मुखेरी जा जलका पनालाई जा एकछिन मेरा मुखेरी जा जलका पनालाई जा हो बाजा जलका पनालाई जा बरिलाई। म इन्डियादेखि नै गीत रेकर्डिङको लागि आएको मेरो पहिलेदेखिको सपना थियो। मेरो बाबाले पनि भन्नुहुन्थ्यो मेरो छोरी गायिका भएको हेर्न पाए हुन्थ्यो, गाउँदाखेरि कस्तो हुन्थ्यो होला स्टुडियोमा गएको भए भन्ने जस्तो सपना थियो। अहिले बुवा चाहिँ हुनुहुन्न, मम्मी हुनुहुन्छ। मम्मीको सोच चाहिँ पुरा भयो। सुनाएको मम्मी खुसीले चाहिँ एकदमै रोएर हत्ती गर्नुभएको थियो। मेरो छोरीले आज मलाई खुसी बनायो, मेरो सपना पुरा भयो भन्दै हुनुहुन्थ्यो। तिमीले यस्तो गर्नुहुन्न, यो गलत बाटो हो भनेर न स्वीकारेको भए चाहिँ म यहाँसम्म पुग्ने थिइनँ। धेरैजनाले उहाँलाई नै धन्यवाद दिनुहुन्छ, कति महान श्रीमान पाएको तिमीले, यतिसम्म साथ सपोर्ट दिनुभयो भनेर एकदमै उहाँलाई चाहिँ महानता ठान्नु भएको छ। दाइसँग गाउन पाएँ एकदमै खुसी छु म। कहिले सोच्नु भएको थियो काठमाडौँ जान्छु अथवा रेकर्डिङ स्टुडियोभित्र गएर म पनि गायिका बोल्छु अथवा गीत गाउँछु, यो परिकल्पना गर्नुभएको थियो कहिले कसो? यस्तो परिकल्पना चाहिँ गर्थिनँ कहिले नि, सम्भव थिएन। हामी जस्तो मान्छेले कहिले यस्तो अवसर पाउँछौँ होला, न कोही बोल्ने मान्छे छ न साथ सपोर्ट गर्ने मान्छे छ भन्ने जस्तो लाग्थ्यो। खुसीको आँसु झऱ्यो नि त आज तपाईँको सपना पुरा भयो। एकदमै मम्मी पनि रुनुभएको थियो। मेरो छोरीलाई मेरो बाउ बाजेलेसम्म नदेखेको ठाउँमा गयो, मेरो सपना पुरा भयो भनेर मम्मी पनि रुनुभयो अनि म पनि रोएको। तिमी आकाश तिमी नै घाम बन्यौ हो, तिमी आकाश तिमी नै घाम बन्यौ अभागी सीताको राम बन्यौ मैना
मैना रानी मैना राजा झुटो बोले भासुमै हमला बारो मैले अग्नि झुम्ला तर तिमी बिना त चल्दैन हो चल्दैन मेरो जिन्दगानी। शान्तिपुर पार्टी। दिदी एकदमै धेरै स्वागत छ तपाईँलाई। नमस्ते। हजुरको शुभ नाम? दिलमाया विश्वकर्मा। कुन ठाउँबाट आउनुभएको? म भारतबाट आएको। मेरो घर चाहिँ कर्णाली प्रदेश जाजरकोटमा पर्छ। अनि अहिले कामको सिलसिलामा भारततिर गएको, गीत रेकर्ड गर्नको लागि, मिडियासम्म पुग्नको लागि यहाँसम्म आएको। गीत गाउनको लागि आउनुभएको काठमाडौँ चाहिँ? हजुर। सानो बाबु लिएर आउनुभएको रहेछ है? बाबुको नाम के हो नि? आदित्य। आदित्य हो? हजुर। कति वर्ष हुनुभयो? 4 वर्ष। अनि कति कक्षा पढ्नुहुन्छ नि? 1 क्लासमा पढ्नुहुन्छ? हजुर कहाँ बस्नुहुन्छ? जाजरकोट होइन, इन्डिया। इन्डिया हो? अनि कोसँग आउनु भएको नि? मम्मी बुवासँग आउनु भएको? गीत गाउनुहुन्छ अरे हो तपाईँले नि? एउटा गीत सुनाइदिनु नि त ल। त्यति हो? अब अर्को गीत, अब अर्को तपाईँलाई आउने गीत गाउनु ल। झ्याले महिना आउँछ अरे हो? अब अर्को कुन गीत सुनाउनुहुन्छ? एउटा सुनाउनु है त। अब फेरि कस्तो मिठो गीत गाउनुहुँदो रहेछ नि त। अनि कलाकारहरूलाई पनि चिन्नु भएको छ? आज कसलाई भेटेर आउनु भएको तपाईँले? कसलाई भेट्नु भएको दिउँसो? ल यता हेरेर सिधा हेरेर भन्नु त, कसलाई भेटेर आउनु भएको दिउँसो? एलिना दिदीलाई भेटेर आएको? अनि धोकेबाज गीत गाइरहनु भएको हो? भनेपछि बाबुले नि गीत गाउनु रहेछ है सानो उमेरमा? भनेपछि छोराले त मिठो गीत गाउनु रहेछ तपाईँको सानै उमेरमा? हजुर गाउँछ कहिलेकाहीँ। सायद आमा नै गायिका भएर हो कि छोराछोरीमा त्यो गुण छँदैको होइन? हजुर हजुर गायिका नै नभनौँ मैले। भनेपछि गीत गाउनको लागि भनौँ न काठमाडौँसम्म आउनु भएको छ इन्डियादेखि। कति दिन भयो उताडे आउनु भएको चाहिँ? आएको 1 हप्ता चाहिँ हुन्ला छ। 1 हप्ता जति भयो? हजुर। अनि कोसँग गीत गाउनु भएर गीत रेकर्ड गर्नुभयो कि भएन, के छ? आज मैले एउटा गीत रेकर्ड गरेको आदरणीय दाई खेम सुनचरी दाईसँग। हजुर। आज मात्रै नयाँ एल्बम रेकर्डिङ भएको छ। खेम सेन्चुरीसँग आएर गीत गाइसक्नुभयो? हजुर। पहिलोचोटि स्टुडियोभित्र छिरेर? हजुर हजुर। कस्तो अनुभव हुँदो रहेछ? कतिको डर लाग्दो रहेछ अथवा के भयो तपाईँलाई स्टुडियोभित्र गएर गीत गाउँदाखेरि चाहिँ? डर चाहिँ लागिरहेको थियो। अब जुनसुकै कुरा पनि पहिला गर्दाखेरि एकदमै डर चाहिँ लाग्दो रहेछ होइन। अनि पहिला फर्स्टचोटि चाहिँ गाउँदाखेरि डर लागिरहेको थियो, फेरि पछाडि चाहिँ लागेन। पछाडि डर लागेन? अहिलेसम्म देख्नु भएको थियो होला स्टुडियो पनि कस्तो हुन्छ, कहाँ गीत रेकर्ड गर्ने हो, के होला भन्ने त भएको थियो नि भन्दा? एकदमै थाहै थिएन नि स्टुडियो भनेको के हो, कस्तो ठाउँमा हुन्छ भन्ने। अब हामीलाई के थाहा भएर। कति टेक खानुभयो नि गीत रेकर्ड गर्दाखेरि कि एकैचोटिमा डन भयो? अनि त्यति खासै चाहिँ अप्ठ्यारो भएन। भनेपछि पहिला पनि रेकर्ड नभए नि गीत चाहिँ गाउँदै गर्नुहुन्थ्यो होला? गुनगुनाउने गर्थेँ। घाँस दाउरा जाँदाखेरि पहिले सानो हुँदा स्कुलमा पढ्दाखेरि अलिअलि कहिले शुक्रबारे कार्यक्रम हुन्थ्यो, अनि त्यसमा चाहिँ भाग लिएर गाउँथेँ कहिलेकाहीँ सांस्कृतिक कार्यक्रममा। कति वर्ष भयो तपाईँ इन्डिया बस्नु थालेको चाहिँ?
इन्डिया बस्न थालेको अहिले 7 वर्ष भयो। 7 वर्ष भयो। परिवारै उतै हुनुहुन्छ कि? परिवारै उतै छ। परिवारै उतै हुनुहुन्छ भनेपछि 7 वर्ष भयो इन्डिया बस्न थालेको। त्यहाँभन्दा अगाडि चाहिँ गाउँमा हुनुहुन्थ्यो भनेपछि गीत घाँस दाउरा उकाली ओह्राली भजन चौतारी गर्दा गीत गाउँदै रमाइलो गर्दै हिँड्ने हुँदो रहेछ। हजुर हजुर। त्यतातिर थुप्रै कलाकार हुनुहुन्छ नि तपाईँको पश्चिम क्षेत्रतिर होइन? हुनुहुन्छ। बाइकमा चलाउने सुनिता बुढादेखि लिएर अहिले पछिल्लो समय चलेका उहाँहरू नि त्यतै तपाईँकै गाउँतिरको हुनुहुन्छ क्या अरे? हाम्रो गाउँतिर भन्दा पनि त्यही भेगतिरको एउटै प्रदेशको भनौँ न। पश्चिमतिरको हुनुहुन्छ उहाँहरू सबैजना। हजुर। सानोमा चाहिँ कसको गीत भनौँ न बढी सुन्ने गर्नुहुन्थ्यो? अब रेडियो टेलिभिजनतिर त गीत बस्थ्यो नि त पहिला पहिला। कुन कलाकारको चाहिँ एकदम बढी सुन्नुहुन्थ्यो अथवा कोबाट चाहिँ अलि प्रभावित हुनुभएको थियो नि? अब कलाकार चाहिँ कुन चाहिँ हो भन्ने कुरा थाहा हुन्थेन। अहिलेको जस्तो मोबाइलमा हेर्ने यताउता केही थिएन त्यति बेलाको जमानामा। अब रेडियोमा सुनिन्थ्यो कलाकार कुन हो के हो भन्ने कुरा केही थाहा हुँदैन थियो। प्रायः सो विष्णुमाझी दिदीको गीतहरू चाहिँ हुँदो रहेछ भन्ने कुरा अहिले आएर बुझ्यो, सुन्ने गर्थेँ। विष्णु दिदीको चाहिँ धेरै गीत सुन्नुहुन्थ्यो नि तपाईँले? हजुर हजुर। कुन गीत मनपर्छ दिदीको एउटा गाइदिनु न अहिले तपाईँले सानोमा गुनगुनाउने गीत? सानोमा गुनगुनाउने त मलाई खासै याद छैन। अथवा दिदीको एउटा कुनै गीत? एउटा गीत गाउँछ है। म चाहदिन महलमा दरबारी होस्, मलाई त तिम्रै न्यानो काखदारबारी होस्, सधैँ सुनिरहन पाउँथे बोली निर्माया, कसम त खाएका छौँ बारा पिपल भागेर, कतै छुट्न परेछ कि बोली निर्माया, हो बोली निर्माया। ठ्याक्कै विष्णुमाझीकै ट्युन निकाल्नुभयो तपाईँले? विष्णुमाझी दिदीसँग त अब तुलना गर्ने कुरा छैन। भन्नुहुन्छ कहिलेकाहीँमा मोबाइलबाट पनि लाइभहरूमा जाने, फेसबुक लाइभमा बस्ने गर्दाखेरि सबैजनाले भन्नुहुन्छ परै विष्णुमाझी दिदीको गीत गाउनु हुँदो रहेछ, स्वर पनि मिल्न मिल्न जान्छ भन्नुहुन्छ भन्नेले। अब त्यो सुन्ने कुरामा भर पर्ने कुरा हो, आफूलाई त अब त्यस्तो लाग्दैन होइन। तर हामीले सुन्दाखेरि चाहिँ लवा चाहिँ ठ्याक्कै विष्णु दिदीको सँगै सेट हुने त्यो फ्लेभर रहेछ क्या तपाईँको, त्यही भएर भन्नुहुन्छ कि मैले पहिलोचोटि गीत गाउनु हजुर पहिलो गीत चाहिँ रेकर्ड गर्नुभयो? हजुर। भनेपछि विष्णुमाझी गीत सुनेर गायिका बन्नुभयो भन्नु पऱ्यो अब त। सानो सानो सुन्नुहुँदो रहेछ है? हजुर हजुर। पश्चिमतिर लोकदोरी भन्दा नि अलिक देउडा चल्छ होइन त्यो समुदायमा त अलिक धेरै? चल्छ चल्छ, धेरै चल्छ। देउडाको अलिक प्रचुर भूमि हो नि त पश्चिम, मध्यपश्चिम, पश्चिम क्षेत्रको सुदूरपश्चिम। हजुर हजुर। देउडा चाहिँ मलाई त्यति आउँदैन, तर एउटा के छत्रसाई दाईको देउडा गाउँछु है। आँसु आबे ठुनाइ जा जलका पनालाई जा, आँसु आबे ठुनाइ जा जाने भया बाई जा, आँसु आबे ठुनाइ जा जाने भया बाई जा, आँसु आबे ठुनाइ जा जाने भया बाई जा, एकछिन मेरा मुखेरी जा जलका पनालाई जा, एकछिन मेरा मुखेरी जा जलका पनालाई जा, हो बाजा जलका पनालाई जा बरिलाई। धन्यवाद। देउडा पनि त्यही मिठो, कति कति मिठो आवाज छ नि तपाईँको, आज सुन्न पाइयो। मिठो छ भन्नुहुन्छ, अब कस्तो छ तपाईँहरूले सुनेर मूल्याङ्कन गर्ने कुरा हो। मलाई त खासै आफ्नो भोइस चाहिँ राम्रो लाग्दैन भनौँ न। आफूलाई त किन राम्रो लाग्दैन, तर हामीलाई चाहिँ राम्रो लाग्यो। तपाईँले आफूको प्रशंसा आफूले गर्नु मिलेन नि त? त्यति राम्रो नै भएको भएदेखि त अब अहिलेसम्म केही स्थान पाइन्थ्यो होला। अब त्यस्तो त केही पनि छैन, स्वर मात्रै मिठो भएर पनि नहुँदो रहेछ। कसैको साथ सपोर्ट नभएपछि, दुःख पाएपछि, आफ्नो मान्छे अगाडि नभएपछि स्वर मात्रै भएर चाहिँ केही पनि काम नहुँदो रहेछ भन्ने
अनुभव पाइयो। अनुभव चाहिँ गर्नुभएको छ। कसरी आउनुभयो काठमाडौँसम्म इन्डियादेखि गीत रेकर्ड गर्ने उद्देश्य बोकेर आउनुभयो कि अथवा अरू कुनै काम परेर आएर एउटा गीत गाएर गरिदिउँ भनेर आउनुभएको? म इन्डियादेखि नै गीत रेकर्डिङको लागि आएको मेरो पहिल्यैदेखिको सपना थियो। मेरो बाबाले पनि भन्नुहुन्थ्यो मेरो छोरी गायिका भएको हेर्न पाए हुन्थ्यो, गाउँदाखेरि कस्तो हुन्थ्यो होला स्टुडियोमा गएको भए भन्ने जस्तो सपना थियो। अहिले बुवा चाहिँ हुनुहुन्न, मम्मी हुनुहुन्छ। मम्मीको सोच चाहिँ पुरा भयो। भनेपछि छोरीलाई चाहिँ गायिका बनाउँछु भन्ने लक्ष्य चाहिँ मम्मीको थियो? बुवाको पनि थियो। बुवा अब त्यो देख्नै नपाएर बित्नुभयो सानै उमेरमा। अनि त्यस पछाडि हामी इन्डियातिर गयौँ, उतै बस्यौँ। अनि त्यहाँदेखि केही हेर्न देख्नै पाउनु भएन, बुवा बित्नुभयो। मामी हुनुहुन्छ, मामीको सपना चाहिँ पुरा भयो भन्न। गीत गाइसके पछाडि पहिलो फोनै मम्मीलाई गर्नुभयो कि अन्त श्रीमान त सँगै आउनुभएको छ, श्रीमानलाई गर्नु भन्नुभयो भने? श्रीमान त सँगै हुनुहुन्छ। मम्मीले पहिल्यैदेखि गीत रेकर्डिङ गर्न काठमाडौँ गएको हो भन्ने कुरा चाहिँ मम्मीलाई थाहा थियो। अनि सुनाएको मम्मी खुसीले चाहिँ एकदमै रोएर हत्ती गर्नुभएको थियो। मेरो छोरीले आज मलाई खुसी बनायो, मेरो सपना पुरा भयो भन्दै हुनुहुन्थ्यो। कस्तो छ तपाईँको नयाँ गीत चाहिँ? खेम सेन्चुरीसँग गाउनु भएको रहेछ, थोरै गीतको बारेमा पनि भन्दैन? ठिकै छ, दाइसँग गाएको गीत। गीतको बोल चाहिँ सलल बग्यो रापती भन्ने हो। मारुति स्टुडियोबाट रेकर्डिङ भएको छ आज। अनि बजारमा आउँदैछ सबैले। नै सङ्गीतकार हुनुहुन्छ विवेक सिंह ठकुरी। सङ्गीत लय शब्द उहाँकै हो। स्वर चाहिँ मेरो अनि खेम सेन्चुरी दाइको रहेको छ। कति खुसी हुनुहुन्छ खेम सेन्चुरीसँग पहिलो गीत गाउनुभयो तपाईँले? अब खेम सेन्चुरी भनेको त धेरै माथिको मान्छे हो नि त, कलाकार, चलेको कलाकार हो। हामी जस्तो मान्छेसँग गीत गाउने एउटा अवसर पाएँ। एकदमै आफैमा आफै आभारी छु म, खुसी छु धेरै। यति नै। खुसी हुनुहुन्छ? जस्तो श्रीमानबाट चाहिँ साथ सपोर्ट पायो भने अगाडि बढ्नको लागि सहज हुन्छ भन्नुहुन्छ। तपाईँलाई श्रीमानको पनि पूर्ण समर्थन छ होइन यो गीत सङ्गीत क्षेत्रमा लाग्दै गर्दाखेरि चाहिँ? उहाँको नै हात, उहाँको नै सपोर्ट साथ भएर चाहिँ यहाँसम्म आउने मौका पाएँ। यदि उहाँले साथ सपोर्ट नगरिदिएको भए, तिमीले यस्तो गर्नुहुन्न, यो गलत बाटो हो भनेर नस्वीकारेको भए चाहिँ म यहाँसम्म पुग्ने थिइनँ। धेरैजनाले उहाँलाई नै धन्यवाद दिनुहुन्छ, कति महान श्रीमान पाएको तिमीले, यतिसम्म साथ सपोर्ट दिनुभयो भनेर एकदमै उहाँलाई चाहिँ महानता ठान्नु भएको छ। कतिको श्रीमानहरूले सपोर्ट गर्नुहुन्न नि त, अथवा गायिका बन्यो भने चाहिँ अझै यस्तै नराम्रो रूपमै हेर्नुहुन्छ होला गाउँघरतिर जस्तो लाग्छ मलाई, पश्चिम क्षेत्रतिर त अझै होइन। तर उहाँले चाहिँ तपाईँलाई सपोर्ट गरेर गीत रेकर्ड गर्नलाई काठमाडौँसम्म लिएर आउनु पनि। हजुर। त्यति राम्रो मान्नुहुन्छ अरे गायिका पेसालाई तपाईँको गाउँतिर? गाउँतिर पहिला कुरा गरे, आज भए त सबैले बुझिसक्नु भयो। पहिला त त्यति राम्रो मान्नुहुन्थेन नि? अझै पनि त्यस्तै छ हाम्रो गाउँतिर त। फलानाको मतलब श्रीमतीले यस्तो गर्यो उस्तो गर्यो भन्ने, गीत गायो, नाच्छ रे गाउँछ रे भनेर कुरा काट्नेहरूको त लाइनै हुन्छ। तर पनि अझै पनि हजुर हजुर एकदमै नराम्रो दृष्टिकोणले हेर्ने त्यस्तो छ। त्यसमध्येमा मेरो श्रीमान चाहिँ एउटा पुरुषको रूपमा समर्थन अथवा साथमा साथ अवश्य हल्लादेखि चाहिँ श्रीमान पाउनु भएको छ। पाएको छु, आफूमा आफै आभारी छु। म त एकदमै खुसी छु। कति उमेरमा तपाईँ बिहा गर्नुभएको थियो? सानै उमेरमा गर्नुभयो कि अहिले? मैले त सानै उमेरमा गरेको, 16 वर्षको बिहा गरेको। बिहा पछाडि चाहिँ इन्डिया गएर बस्नु थाल्नु? हजुर हजुर। भनेपछि कति सानो उमेरमा गर्नुभएको छ नि बिहा? सानै उमेरमा। त्यतिखेर त अब यस्तो केही थाहा थिएन त बिहे भनेको के हो, बिहे गरेपछि राम्रै हुन्छ होला भनेर बिहे गरियो। ठिकै छ, बिहे पनि एकछिन गर्नै पर्ने। सपना चाहिँ बिहेभन्दा अगाडि नै गायिका बन्छु भन्ने थियो कि बिहे पछाडि चाहिँ गायिका बन्छु भन्ने लाग्यो? पहिला त्यस्तो केही थाहा थिएन, गायिका बन्ने गाउन पर्छ, यस्तो गीत सङ्गीतको बारेमा हेर्ने देख्ने यताउता मोबाइलहरू पनि थिएन। त्यही भएर त्यस्तो सोच चाहिँ थिएन। तर गाउन पाएको भए कस्तो हुन्थ्यो भन्ने कहिलेकाहीँ लाग्थ्यो। अनि यो तलतिरतिर गएपछि मोबाइल फेसबुकहरू खोलियो, युट्युबमा सबै ठाउँ देख्दा हेर्दा सबै कुरा अनुभव भएपछि मैले पनि गाउन पाएँ हुन्थ्यो भन्ने जस्तो सोच भएको मेरो। अनि लाइब्रेरीमा पनि गएको, सबैजनाले भन्नुहुन्थ्यो। हजुर, यस्तै फेसबुक लाइभमा हजुर गएको। अनि सबैजना सुन्ने जतिले भन्नुहुन्थ्यो हजुरको स्वर यति मिठो छ, गएर गीत रेकर्डिङ गर्न पाए हुन्थ्यो भनेर धेरैजनाले चाहिँ भन्दै हुनुहुन्थ्यो।
यति चाहिँ भन्थ्यो। अब फेरि विष्णुमाझीको एउटा गीत जोडौँ किनकि तपाईँको आवाज लवाज होइन त्यो गीत गाउने ट्युन चाहिँ त्यतिर जाँदो रहेछ। मैले यो मानेमा जोड्न खोजिनँ कि विष्णुमाझी जस्तै स्वर रहेछ भनेर चाहिँ जोड्न खोजेँ। कुन्धर मामा लेखेको छ र लेखेको छ र साँचो माया पिराती नगर यो चोखो माया मर्दैन तिम्रो नाम तर गतले मुटु भरि लेख्या छ ज्योतिषीले सिनामा हेर्नु पर्दैन लेखेको छ र लेखेको छ र साँचो माया पिराती नगर यो चोखो माया मर्दैन तिम्रो नाम तर गतले मुटु भरि लेख्या छ ज्योतिषीले जिनामा हेर्नु पर्दैन तिम्रो नाम तर गतले मुटु भरि लेख्या छ ज्योतिषीले जिनामा हेर्नु पर्दैन। कति मिठो आवाज क्या तपाईँको, सुनिरहँ जस्तो लाग्यो नि। साह्रै मिठो गीत गाउनुभयो। धन्यवाद, मिठो भनिदिनु भयो। तपाईँको मनपर्ने गायिका को भनेर सोध्यो भने पनि विष्णुमाझी बाहेक अरू अप्सन हुँदैन होला होइन? थाहा भएन। तपाईँ एकजना मनपर्ने गायिका रोज्नु न अहिले पछिल्लो समय र तपाईँलाई को मनपर्छ भनेर सोधौँ भने क्या मैले। मेरो मनपर्ने एकदमै ज्यादामा त म विष्णुमाझीको नै बिग फ्यान हो। धेरै जस्तो विष्णुमाझी दिदीको नै गीत सुनिरहेको हुन्छु। उहाँलाई जहाँ हुनुहुन्छ सम्मान छ। अरू सबैको गीत सुन्ने गर्छु, प्रायः जस्तो विष्णुमाझी। होइन सबै त मनपर्छ तैपनि सबैबाट पनि अलि सर्वोत्कृष्ट भन्ने हुन्छ क्या एकजना विष्णुमाझी दिदी नै हो। विष्णुमाझी नै हुनुभयो। अनि गायकतिर चाहिँ कसलाई मनपर्छ? अलिक कसको बढी गीत सुन्नुहुन्छ? केटा गायक दाई आदरणीय दाई खेमसेन्चुरीकै सुन्छु म ज्यादा। भनेपछि खेमसेन्चुरीको ठुलो फ्यान हुनुहुन्थ्यो, त्यही भएर पनि खेमसेन्चुरी दाईसँग गाउन पाएँ एकदमै खुसी छु म। कहिले सोच्नु भएको थियो काठमाडौँ जान्छु अथवा रेकर्डिङ स्टुडियोभित्र गएर म पनि गायिका बोल्छु अथवा गीत गाउँछु, यो परिकल्पना गर्नुभएको थियो कहिले कसो? यस्तो परिकल्पना चाहिँ गर्थिनँ कहिले नि, सम्भव थिएन। हामी जस्तो मान्छेले कहिले यस्तो अवसर पाउँछौँ होला, न कोही बोल्ने मान्छे छ न साथ सपोर्ट गर्ने मान्छे छ भन्ने यस्तो लाग्थ्यो। तर सङ्घर्ष गर्दा चाहिँ हुँदो रहेछ। पश्चिमतिर धेरै प्रतिभाहरू हुनुहुँदो रहेछ। जस्तो हामीले अस्ति भर्खर एकजना पनि स्वस्तिका साई भन्ने बहिनीलाई पनि लिएर आएका, उहाँको पनि गीत सुनेरै अन्तर्वार्ता लिएका थियौँ। तपाईँले पनि कतै हेर्नुभयो होला अन्तर्वार्ता उहाँको, कतै देख्नुभयो होला युट्युबतिर। तपाईँहरूको त्यो अलिक भौगोलिक विकटता भएर हो कि काठमाडौँबाट टाढा भएर हो कि त्यहाँ धेरै प्रतिभाहरू लुकेर बस्नु भएको छ नि त्यो ठाउँतिर होइन? टाढा भएर होला। हाम्रो ठाउँतिर खासै त्यस्तो चाहिँ केही सुविधा छैन, त्यही भएर। तपाईँहरूको त्यो अर्ग्यानिक त्यो गीत गाउने शैली नेचुरली छ कि तैपनि के भएको छैन त्यहाँको प्रतिभाहरू अझै सबैजना आउन सक्नु भएको छैन? त्यतातिरको मान्छेहरू पनि अगाडि अब त्यस्तो कोही हुनुहुन्न नै, त्यही भएर पनि हुनसक्छ। धेरै पछाडि परेको ठाउँ, प्रतिभाहरू धेरै भएर पनि अब अगाडि साथ सपोर्ट गर्ने मान्छे नभएपछि सम्भव नहुँदो रहेछ जस्तो लाग्छ मलाई, मेरो अनुभवमा त्यस्तो लाग्छ। अब थोरै दुःख अथवा सङ्घर्ष गरेर के जोडौँ न, तपाईँ इन्डिया गएर तपाईँहरूको परिवार बसिरहनु भएको छ, बाहिरको ठाउँ आफ्नो जन्म घरबाट अथवा घरबाट बाहिर जाँदा त्यति सहज वातावरण हुँदैन बस्नको लागि, अथवा त्यहाँ खाना हरेक कुराको हिसाबले त्यति सहज हुँदैन घरमा बसेको जस्तो। जब बुवा आमाले पकाएर दिएर खाएको र बाहिर गएर आफूले बनाएर खाएको पनि धेरै भिन्नता आउँछ होइन? हजुर आउँछ नि त। अर्काको ठाउँमा जस्तो भयो भने काम गर्न पर्ने, दिनमा कमाएर साँझ छाक टार्न पर्ने, अप्ठ्यारा परिस्थितिहरू सबै झेल्न पर्ने, गाह्रै हुन्छ। आफ्नो ठाउँ छोडेर गएपछि त राम्रो कहाँ हुन्छ र? त्यो आमा भन्ने शब्द फेरि एकदम पवित्र हुन्छ अरे क्या। आमा भन्ने शब्द यस्तो पवित्र हुन्छ अरे, हरेक दुःख सुखमा बढी सम्झिने भनेको आमालाई हो।
एज तपाईँले होस् या त मैले होस् जहिले जसले पनि एज अ दुःख पर्दाखेरि अथवा सुख पर्दाखेरि आमालाई धेरै सम्झिन्छौँ हामीले। मैले एउटा प्रश्न जोड्छु तपाईँले एउटा प्रसङ्ग जोड्छु। यस्तो दिनभरि थाकित अवस्थामा अथवा काम गरेर आइरहँदाखेरि होइन अब कतिको याद आउँछ आमाको। बेलुका चाहिँ त्यो आमाले दिएर पकाएर दिएको खानेकुरा अथवा आमाले त खाना खान बोलाएको यादहरू त्यस्तो आउँछ कि आउँदैन? आमाको याद आउँछ कि आउँदैन बेलुका तपाईँलाई चाहिँ त्यसरी अहिले इन्डियामा रहिरहँदाखेरि? आउँछ आमाको याद चाहिँ नआउने होइन। आमा पनि बुढी हुनुहुन्छ, बुवा हुनुहुन्न, सानो सानो भाइ बहिनीहरू छन्। अनि तिनीहरूलाई खुवाउन पढाउन लेखाउन आमाको अवस्था पनि मैले नै देख्न पर्ने हुन्छ। कस्तो हुनुहुन्छ होला, के खानुभएको छ, आफूले अब मिठो खाना खाँदा पनि सुत्दा पनि उठ्दा पनि आमाको चाहिँ धेरै याद आउँछ। धेरै बुढी हुनुहुन्छ आमा पनि, कमजोर हुनुहुन्छ धेरै। अब बुवा बितेको टेन्सन पनि उता, भाइ बहिनीलाई पढाउन लेखाउन, गरिब ठाउँतिरको बसाइ त्यस्तै छ। आउँछ आमाको याद धेरै आउँछ। पारिवारिक अवस्था अलिक नाजुकै छ तपाईँहरूको परिवार? नाजुकै छ। राम्रो भएदेखि त अब लाइन इन्डियातिर किन जानु पर्थ्यो। साँझ दिनमा कमाएर साँझ छाक टार्ने नै भन्न। एउटा गरिब परिवारबाट तपाईँ बिलोङ्स गर्नुहुन्छ, सायद प्रतिभाहरू पनि त्यस्तै गरिब परिवारबाट लुकेका हुन्छ भन्छन् कि धेरैजनाले। त्यो देखिरहेको छ अहिले बजारमा। उहाँहरूसँग गीत गरौँ भने पनि पैसा नभने प्रतिभा लुकाएर राख्नु पऱ्यो होइन। बजार पनि त्यस्तै छ अहिले, किनकि पैसा भयो भने मात्रै सबै यस्तो आफ्नो हुन्छ अरे। पैसाकै करामत होइन त संसारमा, पैसा भयो भने चाहिँ सबै आफन्त। मेरो बहिनीले पनि मिठो गीत गाउँछ। दुइटै बहिनीको आवाज चाहिँ मेरो जस्तै छ। सानो सानो छन् अहिले, तिनीहरूको आवाज पनि एकदम मिठो छ। अब मैले केही सङ्घर्ष गरेपछि यहाँभन्दा अगाडि बढ्न सकेपछि तिनीहरूको लाइन पनि बिस्तारै बिस्तारै अगाडि बढ्न सक्ला भन्ने केही आशा हो। अब कहिले फर्किनुहोस् तपाईँ इन्डिया चाहिँ? म 3-4 दिनमै फर्किन्छु होला। तलतिर नगयो आउनुभयो, गीत गाउनुभयो, भिडियो चाहिँ कहिले आउँछ हाम्रो? अहिले थाहा छैन भिडियो कहिले आउँछ भन्ने कुरा। अहिले चाहिँ अडियो मात्रै तपाईँले रेकर्ड गरेर चाहिँ एउटा सपना पुरा गरेर इन्डिया फर्किँदै हुनुहुन्छ? इन्डिया फर्किँदैछु। 2टा नानी बाबुहरू तलै छोडेर आएको। 2 महिना जति भयो गाउँतिर गएर बसेको। भाइको विवाह पनि थियो, अनि बुवा हुनुहुन्न, भाइको विवाह गर्ने यताउता सबै। परिवारको सबै जिम्मेवारी हजुरकै हातमा छैन? आमा घरमा सासु आमाको, देउरको, अनि माइतमा आमाको, बहिनीहरूको, भाइको सबैको देख्न पर्ने हुन्छ। त्यही भएर घरमा गएको, भाइको विवाह सकेर काठमाडौँतिर फर्केको। 2टा नानी, एउटा नानी एउटा बाबु तलतिरै छ। अनि भोलि पर्सितिरै फर्किन्छु होला यता बाटोमा। आँसु भन्ने कुरा के जिन्दगीमा 2चोटि आउँछ अरे। कहिले खुसी हुँदाखेरि आउँछ अरे, कहिले एकदम दुःख पर्दाखेरि आउँछ अरे। जस्तो आज गीत रेकर्ड गर्नुभयो, सायद खुसीको आँसु झार्नु पर्ला तपाईँले। झार्नु पनि झार्नु भएन आँसु? झारेको। खुसीको आँसु झऱ्यो नि त आज तपाईँको एउटा सपना पुरा गर्यो। एकदमै मम्मी पनि रुनुभएको थियो। मेरो छोरीलाई मेरो बाउ बाजेलेसम्म नदेखेको ठाउँमा गयो, मेरो सपना पुरा भयो भनेर मामी पनि रुनुभयो, अनि म पनि रोएको। अनि कतिको रुने गर्नुहुन्छ वास्तविक जीवनमा तपाईँ? आफ्नो सङ्घर्ष, घर परिवार अथवा आफ्नो जिन्दगी सम्झेर भनौँ न, सङ्घर्ष सम्झेर कतिको रुने गर्नुहुन्छ वास्तविक जीवनमा चाहिँ? रुन त जतिखेर पनि रुन मन लागिहाल्छ। सबै आफ्नो सानैदेखिको अवस्था हेर्दाखेरि पारिवारिकमा त त्यस्तो केही पनि छैन। अरू सबै सम्झिँदाखेरि रुन मन लाग्छ। भनेपछि वास्तविक जीवनमा धेरै रुनुहुन्छ? हजुर। के चिजहरू सुन्छ त? के चिजले चाहिँ तपाईँलाई एकदम चाँडो रुवाउँछ नि? अरू त्यस्तो केही पनि होइन। आमाको फेरि भाइ बहिनीको, भोलि आमा पनि बित्नुभयो भने तिनी भाइ बहिनीको अवस्था के होला, मलाई आफैलाई यस्तो छ भनेर यस्तै कुरा मनमा आएपछि चाहिँ रुन मन लाग्छ। अनि श्रीमानले सम्झाउनुहुन्छ न? सम्झाउनुहुन्छ, किन यस्तो गरेको, माछुनी मैले सपोर्ट गर्छु तिमीलाई भनेर मन चाहिँ खुसी बनाउनुहुन्छ। पनि श्रीमानबाट चाहिँ औसला साथ सपोर्ट तपाईँलाई मिलिरहन्छ हरेक क्षणमा? सपोर्ट समर्थन गरिदिनु भएको छ एकदमै। फेरि विष्णु माझीको एउटा गीत अथवा तपाईँलाई मनपर्ने जुनसुकै गीत गाएको हुन्छ एउटा? तिमी आकाश तिमी नै घाम बन्यौ हो, तिमी आकाश
झुटो बोले भाषमै हमला बारो मैले अग्नि झुम्ला तर तिमी बिना त चल्दैन हो चल्दैन मेरो जिन्दगानी हो चल्दैन हो चल्दैन मेरो जिन्दगानी हो चल्दैन हो चल्दैन मेरो जिन्दगानी। धन्यवाद। यस्तो मिठो आवाज यस्तो राम्रो प्रतिभा होइन लुकेर बसिरहेको रहेछ। आज हामीलाई पनि कस्तो सौभाग्य मिल्यो तपाईँ जस्तो राम्रो प्रतिभालाई दर्शक सामु देखाउन पाइएको छ। नयाँ गीत पनि रेकर्ड गर्नु भएको छ। मैले यति मात्रै जोडेँ आज तपाईँसँग पहिलोचोटि पनि कुराकानी गरियो। इन्डियादेखि गीत गाउनको लागि काठमाडौँ आउनु भएको छ। अब फेरि चाँडै फर्किँदै हुनुहुँदैछ इन्डिया। यति बेला दर्शक हेरेर बस्ने आम दर्शकहरूलाई के भन्नुहुन्छ? जति पनि मेरो इन्टरभ्यू हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई अझै यहाँभन्दा पनि धेरै अगाडिसम्म पुर्याइदिनु होला, केही स्थान दिनुहोला भन्न चाहन्छु। तपाईँसँग प्रतिभा छ होइन, यो प्रतिभा चाहिँ कति प्लेटफर्म पायो भने चाहिँ अवश्य पनि तपाईँले बजारमा चाहिँ राम्रो दर्शकको माया पाउने सम्भावना हामी देखेका छौँ। सायद दर्शकहरूले माया गर्नुहुन्छ होला, किनकि दर्शकहरूको माया नै ठुलो छ। उहाँले माया गरिदिनु भयो भने, उहाँले मन पराइदिनु भयो भने तपाईँको लागि धेरै राम्रो हुन्छ। इन्डियाको तपाईँको यात्रा सफल रहोस्। माया गीत पनि गाउनु भएको छ, निकै मिठो गीत रहेछ, खेमसँग गाउनु भएको छ। उहाँ गीतको लागि पनि शुभकामना छ। यस्तो मिठो आवाज भएका गायिकासँग कुराकानी गर्न पाइयो, धेरै धेरै धन्यवाद छ तपाईँलाई। थ्याङ्क यू, नमस्ते।